सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। भागीरथी भट्टको बलात्कारपछि हत्या भएको पोस्टमार्टम रिपोर्टबाट पुष्टि। थप परीक्षणका लागि भेजाइनल स्वाब काठमाडौँ पठाइयो। हत्यारालाई चाँडै पत्ता लगाउने गृहमन्त्रीको प्रतिबद्धता। कुर्था जयनगर रेल सञ्चालनका लागि सरकारद्वारा प्राविधिक तयारी पूरा। दुई देशका प्रधानमन्त्री ओली मोदीद्वारा संयुक्त उद्घाटन गरिने। प्रधानमन्त्री ओली इतिहासमै कलङ्कित बन्न पुगेको प्रचण्डको तर्क। अहिलेको सङ्घर्ष कुनै निजी लडाई नभई ओली प्रवृत्ति विरुद्धको लडाईका रूपमा बुझ्न नेता नेपालको आग्रह। काङ्ग्रेसले आन्दोलन गर्दा कसैसँग मिल्न नहुने महामन्त्री शशाङ्क कोइरालाको भनाई। नेकपाको कुनै एक पक्षमा काङ्ग्रेस नलाग्ने नेता रिजालको प्रश्नोक्ति। र भारतको उत्तराखण्डमा गएको हिम पहिरोमा परि 18 जनाको मृत्यु, सयौं बेपत्ता। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. भारतको उत्तराखण्डमा हिम पहिरो जाँदा 18 जनाको मृत्यु भएको छ भने सयौं मान्छे बेपत्ता भएका छन्। हिम पहिरो पछिको बाढीका कारण थुप्रै पुल, सडक तथा विद्युत गृहहरू भत्किएका छन् भने स्थानीयको जनजीवन कष्टकर बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। हेरौँ पुरा समाचार। भारतको उत्तराखण्डमा गएको हिम पहिरोमा परेर सोमबारसम्म 18 जनाको मृत्यु भएको तथा 200 भन्दा बढी बेपत्ता भएको उद्धारकर्मीहरूले बताएका छन्। आइतबारको हिम पहिरोको कारण तीव्र वेगको पानी र हिउँले पुलहरू, सडकहरू र 2वटा विद्युत गृहमा व्यापक क्षति पुगेको हो। स्थानीयवासीका अनुसार तीव्र गतिको नदीको भेल पहाड खसे जस्तो देखिएको बताउँदै नदी वरपरको जमिनमा भूकम्प गए जस्तो अनुभव गरिएको बताएका थिए। उत्तराखण्ड सरकारले सोमबारसम्म 18 जनाको शव निकालिएको जनाएको छ। मुख्यमन्त्री त्रिवेन्द्र सिंह रावतले कम्तीमा 200 मानिस हराइरहेको जानकारी दिए। बेपत्ता भएका सबै जसो व्यक्तिहरू विद्युत गृहमा कार्यरत मजदुर रहेको र विद्युत गृहको सुरुङमा पसेको बाढी, माटो र ढुङ्गाका कारण केही मानिस सुरुङभित्रै थुनिएको उद्धारकर्मीहरूको भनाइ छ। घटनापछि त्यहाँ धेरैजना उद्धारकर्मीहरू सोमबार बिहानैदेखि खटिए पनि पूर्ण रूपमा उद्धार हुन नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। घटनाबारे सामाजिक सञ्जालमा धेरै व्यक्तिहरूले त्यहाँको प्रत्यक्ष भिडियोहरू पोस्ट गरिरहेका छन्, जसमा सागर उपत्यकाबाट तीव्र गतिमा पानी तलतिर बगेका भयानक दृश्यहरू देखिएका छन्। भारतीय अधिकारीहरूले हिउँको ठूलो हिस्सा एकाएक नदीमा खसेपछि ठूलो बाढी आएको बताएका छन्। तर यो हिमताल विस्फोट भएर हिम पहिरोमा परिणत भएको र त्यो नदीमा खसेको पाइएको छ। विश्वव्यापी तापमान वृद्धिको प्रभावका कारण यस क्षेत्रमा हिम नदीका मुहान क्षेत्र बिस्तारै सुक्दै गएका छन् भने जलविद्युत निर्माणले पनि हिम पहिरोहरू बढी नै जान थालेको विज्ञहरूले औँलाएका छन्। यसअघि उक्त क्षेत्रमा सन् 2013 मा आएको बाढीले 6000 व्यक्तिको ज्यान गएको थियो। नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको आज 6औं स्मृति दिवस। उनको स्मृतिमा आज देशका विभिन्न स्थानमा विभिन्न कार्यक्रमको आयोजना गरियो। यसैबीच सोमबार सुशील कोइराला सोशलिस्ट युथ सर्कलले काठमाडौँमा आयोजना गरेको सङ्कटमा संविधान विषयक विचार गोष्ठीमा काङ्ग्रेस नेता शशाङ्क कोइरालाले नेपाली काङ्ग्रेसले आन्दोलन गर्दा कसैसँग मिल्न नहुने धारणा राखे भने नेता मिनेन्द्र रिजालले नेकपाको कुनै एक पक्षसँग काङ्ग्रेस नलाग्ने स्पष्ट पारे। हेरौँ पुरा समाचार। नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले नेपाली काङ्ग्रेसले आन्दोलन गर्दा कसैसँग मिल्न नहुने बताएका छन्। सोमबार पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको 6औं स्मृति दिवसका अवसरमा कोइरालाले यस्तो बताएका हुन्। सुशील कोइराला सोशलिस्ट युथ सर्कलले काठमाडौँमा आयोजना गरेको सङ्कटमा संविधान विषयक विचार गोष्ठीमा बोल्दै महामन्त्री कोइरालाले नेपाली काङ्ग्रेसको आफ्नै विचार र अस्तित्व भएका कारण संयुक्त आन्दोलनमा जान नहुने बताएका हुन्। संयुक्त आन्दोलनमा गए काङ्ग्रेसलाई घाटा हुने समेत उनको भनाइ थियो। महामन्त्री कोइरालाले आफ्नो कार्यकर्ताहरूलाई समेटेर एकजुट बनाएर
जान सके काङ्ग्रेसको भविष्य उज्जवल रहेको पनि बताएका छन्। हामीले यो आन्दोलन गर्दाखेरि पनि हामीले कसैसँग मिल्नु हुँदैन। अघि हाम्रो कम्युनिस्ट नेताले भन्नुभयो संयुक्त जानुपर्छ, फेरि हामीलाई नै घाटा हुन्छ। संयुक्त जानै हुँदैन, हाम्रो आफ्नै अस्तित्व छ, हाम्रो आफ्नै विचार छ, अरूसँग किन मिल्ने? अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसको भविष्य म अत्यन्त उज्जवल देखिन्छ। तर नेपाली कङ्ग्रेसले पनि आफ्नो कार्यकर्ताहरूलाई समेटेर एकजुट बनाएर लिएर जान सक्नुपर्छ भन्ने मेरो धारणा। यस्तै काङ्ग्रेस केन्द्रीय सदस्य मिनेन्द्र रिजालले अहिलेको समस्याको मुख्य जड प्रधानमन्त्री ओलीको मानसिकता रहेको बताए। ओलीलाई जनताले संसद, संविधान र कानुनको अधीनमा बसेर शासन गर्न चुनाव जिताएर पठाएको भए पनि कानुन, संविधान, अदालत केही नमान्ने प्रवृत्ति ओलीमा रहेको उनको आरोप थियो। अनि संसद विघटनको 1 वर्ष पछाडि एउटा हामी महान क्रान्तिकारी मानेर मोर्चा गठन गर्नुपर्ने, अर्कोलाई केन्द्र सबभन्दा ठुलो प्रतिक्रियावादी मानेर अन्त नसके पार्टीबाट पछाल्नुपर्ने, त्यो राजनीति हामीले नपकाउनु बोक्दैन, कुनै हालतमा बोक्दैन। तर यो सबै भन्दाखेरि एउटा कुरा मैले फेरि त्यही साथमा हुन्छ गर्छ, सबै तर्कको एउटा के भने घुमाउरो तरिकाले ओली भन्ने मान्छे चाहिँ ठिक हो भन्न खाले गराएको। नेता रिजालले संसद विघटन अघि एकै ठाउँमा बसेका मान्छेहरू अहिले विभक्त भएको भन्दै कुनै एकको पक्षमा नेपाली काङ्ग्रेस नलाग्ने पनि स्पष्ट पारेका छन्। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षका स्थायी कमिटी सदस्य रघुजी पन्तले संविधानको रक्षा गर्नु अहिलेको मूल दायित्व भएको बताए। उनले संविधान, लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षताको रक्षा गर्नुपर्ने भन्दै अहिले संघीयता र धर्मनिरपेक्षताको बारेमा प्रश्न उठाएर संविधानलाई कमजोर बनाउन नहुने पनि बताए। नेता पन्तले वैशाखमा निर्वाचन नहुने भन्दै संविधानको रक्षाको निम्ति सबै राजनीतिक दल मिलेर आन्दोलनमा जानुपर्ने धारणा राखेका छन्। साँच्चै भन्नु चाहिँ हाम्रो धर्मनिरपेक्षताको पालना गर्नु लगाएर धार्मिक रूपान्तरण गर्ने पैसा खर्च गरेर क्रिस्चियनिटी बनाउने षड्यन्त्र भइरहेको छ। अमेरिका धर्मनिरपेक्ष होइन। म मन्त्री भएँ, मिलेन्द्रजीको मन्त्री हुनुभयो, हामी कसैको गीतामा हात राखेर कुनै पुराणमा हात राखेर शपथ ग्रहण गरे होइन। तर तपाईँ ट्रम्प पनि देख्नुभयो, अहिले बाइडेनले पनि देख्नुभयो, 1.5 वर्ष पुरानो उसको परिवारको 150 वर्ष पुरानो बाइबलमाथि हात राखेर शपथ ग्रहण गरे। हामीले त हाम्रो देशमा त पञ्चायतकालमा पनि कुनै धर्मग्रन्थमाथि हात राखेर शपथ ग्रहण गर्नु पर्दैन। यो नेपालको यो परम्परा। त्यसैले हामी हिजो राजाले हिन्दू राष्ट्र बनाएको बेलामा नि हामी एक हदसम्म धर्मनिरपेक्ष थियौँ। अहिले संविधानमा ल्याइसक्यौँ। म बिपीलाई एकचोटि फेरि तपाईँलाई बिपीका अनुयायीहरूलाई भन्छु, बिपी धर्मनिरपेक्षताबारे बिपीको विचार एकचोटि फेरि पढ्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री ओलीको प्रतिक्रान्ति विरुद्ध संविधान, लोकतन्त्र, गणतन्त्रको पक्षमा एकजुट हुन आह्वान गरेका छन्। अध्यक्ष प्रचण्डले लोकतन्त्र विरोधी प्रतिक्रान्तिको वकालत गरेको भन्दै प्रधानमन्त्री केपी ओलीलाई इतिहासकै कलङ्कित व्यक्ति भएको आरोप समेत लगाएका छन्। यस्तै नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले ओलीसँगको सङ्घर्ष प्रवृत्ति विरुद्धको लडाईँका रूपमा बुझ्न आग्रह गरेका छन्। हेरौँ पुरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले लोकतन्त्र विरोधी प्रतिक्रान्तिको वकालत गरेकाले प्रधानमन्त्री केपी ओली इतिहासमै कलङ्कित बनेको बताएका छन्। एकीकृत अखिल नेपाल शिक्षक संगठन प्रथम राष्ट्रिय परिषद बैठकलाई सोमबार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीको प्रतिक्रान्ति विरुद्ध संविधान, लोकतन्त्र, गणतन्त्रको पक्षमा एकजुट हुन आह्वान गरे। पार्टी एकीकरणको समयदेखि नै लोकतन्त्र र संविधान विपरीत कार्यशैली देखाउँदै आएका ओलीले अहिले संविधान, लोकतन्त्र र गणतन्त्र विरोधी प्रतिक्रान्तिको बाटोमा हिँडेकाले आफूहरू त्यस विरुद्धको सङ्घर्षमा उत्रेको स्पष्ट बताए। संविधान, लोकतन्त्र र गणतन्त्र विरुद्ध गएर प्रधानमन्त्री ओली इतिहासमै कलङ्कित बन्न पुगेको तर्क प्रचण्डको छ। केपीजीले जसरी प्रतिगमन गर्ने र संविधानलाई कुल्चिने काम गर्नुभयो, प्रतिक्रान्तिको वकालत गर्न थाल्नुभयो, उहाँले बाजी हार्नुभयो भनेको छु मैले। उहाँ कलङ्कित पनि हुनुभयो इतिहासमा र उहाँले जित्ने कुनै सम्भावना छैन। हामी जहाँ उभियौँ नि फेरि संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, संघीयता र समावेशी समानुपातिकताको पक्षमा, शान्ति र समृद्धिको पक्षमा हामी उभियौँ, त्यहाँ हामीले लडाईँ जित्यौँ। अब उहाँले एकपछि अर्को हार्नु बाहेक उहाँसँग विकल्प छैन। हामी चाहिँ डरसँग उभिँदा हाम्रो जित कसैले रोक्नै सक्दैन, हामी विजयी हुन्छौँ। यस्तै नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्रीको समूहलाई चोइटिएको समूहको संज्ञा दिँदै ओलीबा समूह खोल्न सुझाव दिएका छन्।
प्रधानमन्त्री ओलीलाई आफूहरूले साधारण सदस्यताबाट समेत बर्खास्त गरिसकेकाले उनको नेकपासँग कुनै सम्बन्ध नभएको पनि दावी गरेका छन्। चोटिएको समूह पार्टीको मूल समूह हुन सक्ने कुरै भएन। त्यसमा पनि केपी ओलीलाई हामीले अध्यक्ष पद निकाली पनि सकेका छौँ। पार्टीको साधारण सदस्यताबाट पनि बर्खास्त गरिसकेका छौँ। त्यस हुनाले उनको अब नेपाल कम्युनिस्ट पार्टी नेकपासँग कुनै सम्बन्ध रहेको छैन। उनलाई खोल्ने रहर छ भने नेकपा मन परेको छ भने नेकपा ओली गुट भनेर खोले हुन्छ। नेकपा मन परेको छैन भने त्यसलाई अर्कै समाजवादी जनवादी ओलीवादी समूह खोले पनि हुन्छ। ओलीबा समूह खोलिदिए सबभन्दा राम्रो। ओलीबा समूह भनेपछि ओलीबा मन पराउने उस्तै जान्छ। विभिन्न आन्दोलनले सामन्तवादलाई परास्त गरे पनि पुरानै शैलीमा हिँड्ने बानी कायमै रहेकाले केपी ओलीले संविधान र लोकतन्त्रमाथि प्रतिगमन गरेको भन्दै उनले आफूहरूको सङ्घर्ष व्यक्तिभन्दा पनि सामन्तवादी प्रवृत्ति विरुद्धको सङ्घर्ष भएको स्पष्ट पारे। नेता नेपालले अहिलेको सङ्घर्षलाई ओली र आफूहरू बीचको निजी लडाईँका रूपमा नलिई ओली प्रवृत्ति विरुद्धको लडाईँका रूपमा बुझ्न पनि आग्रह गरे। लोकतन्त्र गणतन्त्र र संविधान कमजोर बनाउने र जोगाउने बीचको सङ्घर्ष भएकाले जसरी पनि आफूहरूले जित्नै पर्ने भन्दै उनले लोकतन्त्र र संविधान रक्षाको पक्षमा एकजुट हुन आह्वान पनि गरे। सरकारले कुर्था जयनगर रेल सञ्चालनका लागि प्राविधिक तयारी पूरा गरेको छ। तयारीसँगै सरकारले कम्पनीसँगको समन्वयमा भारतसँगै 26 जना दक्ष प्राविधिक कर्मचारीको माग पनि गरेको छ। नेपाल रेलवे कम्पनी लिमिटेडका अनुसार कुर्था जयनगर रेल सेवाको उद्घाटन नेपाल सरकारका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली र भारत सरकारका तर्फबाट नरेन्द्र मोदीको संयुक्त रूपमा गरिने भएको छ। हेरौँ पुरा समाचार। सरकारले कुर्था जयनगर रेल सञ्चालनका लागि प्राविधिक तयारी पूरा गरेको छ। औपचारिक रूपमा उद्घाटन गर्नासाथ रेल नियमित सञ्चालनको तयारी पूरा भएको नेपाल रेलवे कम्पनी लिमिटेडले जनाएको छ। भारतीय कुन कम्पनीबाट केही समयमा नै संरचना जिम्मा लिइने कम्पनीले जनाएको छ। भारत सरकारले नेपाल सरकारलाई केही समयपछि औपचारिक रूपमा संरचना हस्तान्तरण गर्ने भए पनि अहिले सञ्चालनका लागि जिम्मेवारी लिन लागि कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले बताए। कम्पनीसँगको समन्वयमा प्राविधिक कर्मचारी 26 जना ल्याउन लागि छ। उनले भने त्यसमा रेल चालक, स्टेसन मास्टर, पावर म्यानेजर, सिनियर ट्राफिक म्यानेजर लगायत रहेका छन्। भारतसँगको सम्झौताको विषय सोमबारको मन्त्री परिषदको बैठकमा छलफल हुने बताइएको छ। सोमबार नै प्रमाणित सञ्चालन कार्यप्रणाली स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडर पनि बैठकमा छलफल हुनेछ। भारतसँग उताबाट ल्याइने जनशक्ति र आवश्यक सामग्री ल्याउने विषयमा समेत छलफल हुने उनले बताए। नेपाली कर्मचारी र अरू प्राविधिक तयारी अवस्थामा रहेको महानिर्देशक भट्टराईले बताए। रेल कम्पनीका सामग्री सुरक्षाका लागि सशस्त्र प्रहरी बस्ने तयारी छ। त्यसका लागि प्रशासनसँग कुराकानी भइसकेको पनि महाप्रबन्धक भट्टराईले जानकारी दिए। नियमित रेल सञ्चालनका लागि नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा उद्घाटन गर्ने गरी छलफल भइरहेको कम्पनीले जनाएको छ। उद्घाटनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि सहभागी हुने कुरा नेपालस्थित भारतीय दूतावासले बताएको छ। उनी भौतिक रूपमा वा भर्चुअल उपस्थित हुने भन्ने टुङ्गो भने नभएको, तर दुवै देशका प्रधानमन्त्रीको समय मिलेपछि मात्रै उद्घाटनको मिति तय गरिने भएको छ। भाडा दर र टिकटका विषयमा पनि यसअघि नै टुङ्गो लागिसकेको महाप्रबन्धक भट्टराईले बताए। भाडा दरका विषयमा कम्पनीले मन्त्रालयमा प्रस्ताव गरिसकेको छ। बस लगायतका अरू सवारी साधनको भाडा दरमा चलाउन तयारी गरिएको उनले बताए। सामान्य सिटमा 35 किमी रेलमार्ग यात्रा गर्न 75 रुपियाँ भाडा दर तोकिएको छ भने डिलक्सको भाडा सामान्यभन्दा 4-5 गुणा हुने बताइएको छ। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको रेलमार्ग र सञ्चालनका लागि गत असोज 2 गते 200 डेमो ट्रेन ल्याइएको थियो। सो रेलमा 1200 देखि 1300 जनासम्म यात्रु बसेर र उभिएर गरी यात्रा गर्न सक्ने रेल विभागले जनाएको छ। यात्रुवाहक रेल भएकाले यात्रुको झोला र सामान्य सामान मात्रै राख्न सकिनेछ। अब आजको टप 1 न्यूजको पालो। बैतडीको दोगडा केदार गाउँपालिका स्थित जंगलमा विभत्स अवस्थामा भेटिएकी स्थानीय 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या भएको पुष्टि भएको छ। पोस्टमार्टम रिपोर्टमा भट्टको बलात्कारपछि हत्या भएको देखिएको प्रहरीले जानकारी दिएको हो। मृतक किशोरीको भेजिनल स्वाब पनि थप परीक्षणका लागि काठमाडौँ ल्याइएको छ। उक्त परीक्षणले बलात्कार एकल थियो कि सामूहिक भन्ने बारे टुङ्गो लगाउने प्रहरीले जनाएको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो विशेष समाचार। बैतडीमा बिहिबार साँझ मृत फेला परेकी 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या भएको पुष्टि भएको छ।
जिल्ला अस्पताल बैतडीमा गरिएको पोस्टमार्टम रिपोर्टका आधारमा दोगडा केदार गाउँपालिका 7 की भट्टको बलात्कारपछि घाँटी थिचेर हत्या गरेको पुष्टि भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख डिआइजी उत्तम सुवेदीले बताए। पोस्टमार्टम रिपोर्टमा कज अफ डेथ बलात्कारपछि घाँटी थिचेको देखिएको सुवेदीले जानकारी दिए। घटनाका बारेमा सामूहिक बलात्कार हो या होइन भन्ने बारे थप परीक्षण पनि भइरहेको प्रहरीले जनाएको छ। बुधबार हराएकी भट्टको बिहीबार विभत्स अवस्थामा शव फेला परेको थियो। यता मृतक भागरथीको भेजाइनल स्वाब पनि काठमाडौँ पठाइएको छ। अनुसन्धानमा थप सहयोग पुगोस् भन्ने उद्देश्यका साथ स्वाब परीक्षणका लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा पठाइएको हो। स्वाब परीक्षणले थप अनुसन्धानका लागि सहज हुने प्रहरी प्रवक्ता जनक घामीले जानकारी दिए। डिएनए परीक्षणका लागि भेजाइनल स्वाब लगायतका नमुना सङ्कलन गरिएका थिए। भागरथीको भेजाइनल स्वाबमा शङ्का लागेका व्यक्तिको शुक्रकिटसँग मिलेमा दोषी ठहराउने प्रहरीले बताएको छ। घटनालाई प्रहरीले गम्भीर रूपमा लिएको बताए पनि घटना भएको 5 दिनसम्म पनि हत्यारा भने पत्ता लगाउन सकेको छैन। घटनाको सूक्ष्म अध्ययन र अनुसन्धान भइरहेको बताउँदै आएको प्रहरी हत्यारा पत्ता लगाउनबाट चुकिरहेकै छ। प्रहरीले भागरथीका आफन्तसँग सोधपुछ गर्नुका साथै शङ्कास्पद व्यक्तिमाथि निगरानी बढाएर सूक्ष्म अध्ययन गरिरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यसका साथै तालिमप्राप्त कुकुरले भागरथीको हत्या भएको जङ्गल क्षेत्र पनि सर्च गरेको थियो। यस क्रममा किशोरीले प्रयोग गरिरहेको मोबाइल पनि घटनास्थलमै प्राप्त भएकाले मोबाइलबाट धेरै कुरा पत्ता लाग्ने प्रहरीको दाबी छ। हत्या पत्ता लगाउन नसक्दा किशोरीका आफन्त तथा स्थानीय बासिन्दाले सङ्घर्ष समिति नै गठन गरेर आन्दोलनका गतिविधिहरू सञ्चालन गरिरहेका छन्। आइतबारदेखि 3 दिनका लागि शैक्षिक हडताल गरिएको सङ्घर्ष समितिले जनाएको छ। यसैबीच गृहमन्त्री रामबहादुर थापा बादलले बैतडीकी किशोरी भागरथी भट्टका हत्यारालाई चाँडै पत्ता लगाउने प्रतिबद्धता व्यक्त गरेका छन्। बैतडीको दोगडे केदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय भागरथी हत्याबारे गृहमन्त्री थापाको ध्यानाकर्षण गराउन पुगेका राष्ट्रिय सभा र विघटित प्रतिनिधि सभाका सदस्यसँगको छलफलमा उनले अनुसन्धानमा कुनै पनि कमी नराखी दोषी चाँडै पत्ता लगाएर कडा कारबाही गरिने र पीडित परिवारलाई तत्काल राहतको व्यवस्था गरिने प्रतिबद्धता जनाएका छन्। माघ 21 गते हत्या गरिएकी किशोरी भट्टका दोषीलाई कारबाही गर्न गृहमन्त्री थापाको ध्यानाकर्षण गराइएको राष्ट्रिय सभा सदस्य विमला राईले जानकारी दिइन्। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेल, पार्वती रावल, उदया शर्मा र विघटित प्रतिनिधि सभा सदस्य विद्या भट्टराईले संयुक्त रूपमा गृहमन्त्री थापालाई भेटिएका थिए। हवस् त दर्शकवृन्द, आजको लागि केन्द्रबिन्दु न्युज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।